भारतीय जनता पार्टी को तर्फबाट 12 घन्टे बन्द गर्न जनताले हामी आह्वान गरेको त्यो आह्वानले देखेर जनताले रेस्पोन्स दिए पछाडि जुन प्रकारले जनताले त्यसलाई समर्थन गरेर होइन बलात्कारीहरूलाई सजाय दिनुपर्छ अनि यस्तो बलात्कार यस्तो हत्या हुनु हुँदैन भनेर जुन जनताले समर्थन दिएको थियो त्यो देखेर यहाँका तृणमूलका वास्तविक बिजेपिएम भन्न मिल्दैन यहाँ रिजनल पार्टी भनेको उनीहरू यहाँको जनताले मूर्ख बनाउन बिजेपीका झन्डा देखाउँछन् तर टिएमसीका असली बलात्कारीको संरक्षण गर्न चाहने बलात्कारीलाई बचाउन चाहने र त्यस कारण यो बन्द हुनु हुँदैन भन्ने यो जबरजस्ती लाख गुस्सा देखाएर पुलिस प्रशासनलाई पनि दबाउमा पारेर जुन प्रकारले यो अनावश्यक र अनैतिक है एउटा भनौँ हाम्रो निर्दोष कार्यकर्ताहरूलाई पक्रिने एउटा झुटो है एउटा आरोप धम्काए डराइ धम्कायो इत्यादि भन्ने कुरामा है जुन पर्खेर एउटा रातभरि एउटा केस लगाउने काम गरेर रातभरि डिटेन गरेको यसलाई भत्सना गर्छौँ सबैले यो कुराको भत्सना गर्नु एउटा यी एक पक्षीय वास्तवमा जसले जनतालाई धम्कियो धम्कायो त्यो स्पष्ट खिचिएको मिडियाहरूमा सुन्ने मान्छेहरू छन् कि दोकान खोलिनस् भने तिमीहरूको ट्रेड लाइसेन्स पनि हामी क्यान्सल गरिदिन्छौँ आज दोकान खोलिनस् भने तैँले फ्युचरमा कुनै दिन पनि दोकान खोल्नु पाउने छैन यस्तो प्रकारले धम्की दिएर बिजेपी एउटा प्रकारले हुन्छ बन्द विरोध गरेर बन्दको विरोध गरेर जुन डेमोक्रेटिक दोकान पसलहरूको विरोध जनाउने जुन अधिकार थियो त्यसको पनि उनीहरूले हनन गर्यो उनीहरूलाई चाहिँ त्यो कानुन थियो पुलिस प्रशासनले कुनै कारवाही नगर्ने अनि हात जोडेर अपिल गर्ने पार्टीको कार्यकर्ताहरूलाई चाहिँ पक्रेर थुना यो प्रकारको अन्याय है यो सम्पूर्ण जनताले नै यसको विरोध यसको सरना गर्छ मलाई र आज जसरी हाम्रो भाइहरूलाई हामीले कानुनी प्रक्रियाबाट हामीले उहाँहरूलाई बेल गरेर बाहिर निकाल्यौँ यसको लागि जतिजना हाम्रो भाइहरू हुनुहुन्छ दार्जिलिङको बिजेपीका कार्यकर्ताहरू युवा मोर्चाका नारी महिला मोर्चाका दिदीबहिनीहरू सँगसँगै अन्य सबै मण्डल वरिपरिका मण्डल कार्यकर्ताहरूले जे जति सघाउ पुऱ्याउनु भयो सहानुभूति जताउनु भयो एकबद्धता देखाउनु भयो उहाँहरू सबैलाई हामी म व्यक्तिगत तर्फबाट या डिस्ट्रिक्ट कमिटीको तर्फबाट मुरीमुरी आभार प्रकट गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु हामी सबै यस्तो अत्याचार यसरी एक भएर नै अगाडि बढ्नुपर्छ सङ्घर्ष यो ममता सरकारको अत्याचारको यो अराजकताको शासनमा हाम्रो सङ्घर्ष है टड्कारो छ अनि हामी यो सङ्घर्षलाई अगाडि बढाएर नै जान्छौँ अनि हामी मकाममा पुग्छौँ यसकारण जुन प्रकारले आज हाम्रो दार्जिलिङभरि नै जनता दोकानपाट राख्ने व्यवसायिक सङ्गठन व्यापारी वर्ग श्रमिक वर्ग चालक वर्ग सबैले समर्थन दिए जनाए उहाँहरू सबैले हामी भारतीय जनता पार्टी जिल्ला कमिटी हामी मुरीमुरी आभार प्रकट गर्छौँ तपाईँहरूको सहयोगले आज एउटा बलात्कार भएर बलात्कृत भएर कठोर अनि निर्ममतापूर्वक हत्या गरिएकी एउटा भिक्टिम चेलीले उसको आत्मीले शान्ति पाओस्
अनि उसलाई यसरी हत्या गर्ने, बलात्कार गर्नेले मृत्युदण्ड पाउनुपर्छ भन्ने सन्देश, सँगसँगै यो टिएमसी को शासनले यस्ता हत्यारा र बलात्कार गर्ने अपराधीहरूलाई जुन संरक्षण दिइरहेको छ, यस्तो सरकार चाहिँ पश्चिम बङ्गालबाट पहाडबाट हट्नुपर्छ। अनि टिएमसी जस्तो सरकारलाई शिरमा राख्न चाहने र पहाडमा पनि चेलीबेटीको बलात्कार हुनुपर्छ भन्ने चाहने यस्ता राजनैतिक पार्टीका नेतृवृन्दहरू पनि आज हामीले पहाडमा देख्यौँ। यो धिक्कार छ, यो सबैको लागि पहाडवासीलाई नै एउटा के अरे लज्जास्पद र एउटा अपमानजनक विषयमा जान्छु। म सम्पूर्णको तर्फबाट सम्पूर्ण पहाडवासीलाई नै म मुरीमुरी धन्यवाद दिन चाहन्छु। ग्लोबल टाइल्स एन्ड सेनेटरी ग्राहकहरूको रुचिलाई विशेष ध्यानमा राखेर 5,000 स्क्वायर फिट क्षेत्रफलमा निर्मित सिलगढीको एउटा प्रसिद्ध प्रिमियम टाइल्स एन्ड सेनेटरीको सोरुम हो। ओरियन बेल टाइल्स सेरा सेनेटरी वेयर लिमिटेड जगुआर एक्स एरियनस बाथिन केरिसिल जर्मन इन्जिनियर डाक्टर फिक्स इट वाटर प्रुफिङ अनि रफ टाइल्स एन्ड स्टोन फिक्सिङ एक्सपर्ट जस्ता देशकै सर्वोत्तम ब्रान्डहरूसँग सम्झौता रहेको छ। प्रिमियम क्वालिटी टाइल्स सेनेटरी वेयर ग्रेनाइट टाइल फिटिङ सिपी फिटिङ मोड्युलर किचन अनि सिङ्क्सको निम्ति सम्पर्क गर्नुहोस्। ग्लोबल टाइल्स एन्ड सेनेटरी इस्कन मन्दिर रोड सिलगढी 7340001 फोन 7478066026 अनि 8927560206।